संघीय राजधानी काठमाडौँमा नै पछिल्लो समय महिलाको पाटेघर सम्बन्धी क्यान्सरका बिरामी बढेका छन्। यसैलाई लक्षित गरी शनिबार काठमाडौँको अनामनगरमा महिलाहरूको पाटेघरको मुखको क्यान्सर सम्बन्धी निशुल्क VIA टेस्ट शिविर सञ्चालन गरियो। शिविरमा 1000 हाराहारीमा महिलाहरूले पाटेघरको मुखको क्यान्सरको परीक्षण गराएका छन्। सेवा लिने 20-60 उमेर समूहका महिलाहरूले पाठेघरको मुखको क्यान्सर हुन नदिन समयमा VIA परीक्षण गर्न अन्य महिलाहरूलाई पनि सुझाव दिएका छन्। चेक जाँच गर्नु भनेको हामी सुरक्षित हुनु हो, त्यही भएर हामीले सकेसम्म अहिलेसम्म चेकअप नगर्नु भएको त्यस्तो दिदी बहिनीहरू होइन मभन्दा उमेर भएको आमाहरू हुनुहुन्छ भने पनि एकचोटि चेकअप गर्नु भएर आफैलाई थाहा छैन भने पनि आफ्नो परिवारहरूलाई रिक्वेस्ट गरेर अनुरोध गरेर जचाउनु भयो भने धेरै राम्रो हुनेछ। वर्षमा एकचोटि नर्मल्ली जोसुकै मान्छेले पनि आफ्नो क्षमता अनुसारको आफ्नो पाइक पर्ने सुविधा ठाउँ अनुसारको वार्षिक एकचोटि आफ्नो हेल्थ चेकअप गराउनुहोस्। सक्नुहुन्छ भने 6-6 महिनामा गर्नुहोस्, सक्नुहुन्न भने वर्षमा एकचोटि गर्नुहोस्। पाटेघरको क्यान्सर महिलाहरूको लागि गम्भीर प्रकारको रोग हो। विभिन्न क्यान्सर अस्पतालले महिलाहरूको लागि छुट्टै पाटेघरको क्यान्सर चेक जाँच पारे स्वास्थ्य शिविरहरू गर्दै आइरहेका छन्। विशेषतः पाटेघरको क्यान्सर 21-60 उमेर समूहलाई देखा पर्छ। पाटेघरको क्यान्सर छ कि छैन भनेर VIA स्क्रिनिङ अर्थात् भिजुअल इन्सपेक्सन विथ एसिटिक एसिडबाट परीक्षण गर्नुपर्छ। पाटेघरको मुखको क्यान्सर हुँदा महिनावारी गडबडीदेखि महिनावारी सुकिसकेको महिलाहरूमा समेत रगत देखिने लगायतका लक्षणहरू देखिने चिकित्सकको भनाइ छ। पाठेघर मुखको क्यान्सर चाहिँ एक किसिमको भाइरस ह्युमेन पेप्लोमा भाइरस भन्नेले गर्दा हुन्छ भन्ने चाहिँ अहिले प्रमाणित छ। त्यसमा चाहिँ के कस्तो परिवर्तन आएको छ त्यो हेरेर हामीले निश्चित वर्गलाई चाहिँ लक्षित गरेर उपचारमा पनि लान सक्छौँ हामीले। जस्तै कि यसको लक्षणहरूमा चाहिँ फोहोर पानी जाने, गनाउने सेतो पानीहरू जाने र रगत मिसिएको पानीहरू जाने, नियम महिनाभरि गडबड हुने, होइन शारीरिक सम्पर्क राख्दाखेरि चाहिँ रगत देखा पर्ने र डल्लो पेटहरू दुखिराख्ने समस्याहरू चाहिँ पाठेघरको मुखको चाहिँ क्यान्सरका लक्षणहरू हुन्। विश्वभरमा महिलामा हुने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर तेस्रो स्थानमा पर्छ। नेपालमा भने यो पहिलो नम्बरमा पर्छ। नेपालमा धेरैजसो ग्रामीण भेगको महिलाहरूलाई पाठेघर मुखको क्यान्सर हुने गरेको चिकित्सकहरू बताउँछन्। विश्व स्वास्थ्य संगठनको रिपोर्ट अनुसार नेपालमा पाठेघरको मुखको क्यान्सरका कारण प्रत्येक दिन 5 महिलाको मृत्यु हुने गरेको पाइन्छ। पाठेघरको मुखको क्यान्सरका कारण नेपालमा एक वर्षमा 2500-3000 महिलाको मृत्यु हुने गरेको 2023 तथ्याङ्कले देखाएको छ। नेपाल सरकारले पनि सन् 2023 90% महिलाको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गर्ने लक्ष्य लिएको छ। यो लक्ष्य पूरा गर्न सके नेपालमा सन् 2023 30% मृत्युदर घटाउन सकिने विश्वास लिएको छ।